यो म विवेश फर्स्ट इयर बिजनेस स्टार्टको दुईवटा हामीसँग यसको मोडल क्वेसन छ। मैले मोडल क्वेसन 1 को सर्ट क्वेसन पनि मैले अपलोड गर्न सकेँ र यो अहिले म मोडल 2 को गर्न खोजिरहेको छु। यो 2020 अथवा 2076 भन्ने हुन्छ हैन। यो अंग्रेजीमा चाहिँ 2020 हो, नेपालीमा चाहिँ 2076। त्यहाँबाट हामीलाई कोर्स चेन्ज भएको हो, त्यही आधारमा चाहिँ यो चाहिँ हाम्रो मोडल क्वेसन भयो है। र नम्बर 1 मा हामी हेरौँ त द मिन मार्क्स इन स्ट्याटिस्टिक्स हैन। स्ट्याटिस्टिक्स of 100 students in a class was 72. The mean of marks of 70 boys was 75. Find out the mean marks of girls in the class भनेर हामीले सोधिरहेछ है। अब यसलाई पहिला हामीले के हो भनेर पहिला हामीले छुट्याउन आवश्यक छ हैन। अब यसलाई मैले के गरेँ, जस्तो अब यहाँनिर यो 8 भनेको 100 र x12 को बार भनेको 72, या किनभने गर्ल्स र बोयको चाहिँ मिन भनेको छ नि त। अब मैले यहाँ बोइज राखेँ, यहाँ गर्ल्स राखेँ है त। अनि यहाँनिर जस्तो यसले भनेको छ नि त 70 बोइज हुनाले n1 भनेको 70 र त्यो बोइजहरूको मिन चाहिँ 75 छ। x1 को बार 75। अब यहाँ गर्ल्सको नम्बर आइहाल्छ नि, n2 भनेको टोटल नम्बर 100 हुन्छ र त्यसपछि बोइजहरूको नम्बर 70 भनेपछि 30 चाहिँ गर्ल्सहरूको नम्बर भयो है। र यसको चाहिँ के चाहियो भन्दाखेरि अब फाइन्ड आउट द मिन मार्क्स अफ गर्ल्स, यो गर्ल्स भनेको यसको चाहिँ हामीले मिन मार्क्स चाहिँ चाहियो है। अब हाम्रो फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि कतिपय ठाउँमा सर्टकट गर्दा पनि हुन्छ। अब हाम्रो कम्बाइन्ड मिन भनेको x12 को बार हैन इक्वल टु अनि र यसपछि यसको अंशमा के हुन्छ n1 मल्टिप्लाई x1 को बार अनि प्लस n2 अनि डट भनेको मल्टिप्लाई अनि x2 को बार बाई n1 प्लस n2। यो चाहिँ हाम्रो फर्मुला हो हैन। अब त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि भ्यालु राख्नु पर्यो नि त। यो त कम्बाइन्ड मिन हो, यो कति छ 72 बराबर n1 भनेको कति छ हामीसँग 75 छ हैन। यो अगाडि पछाडि यो यहाँ बस्नु सक्छ है। मैले यहाँ त अगाडि चाहिँ राखेको छु, यो के फरक पर्दैन। जस्तो यहाँनिर n1 डट x1 को बार मैले पहिला x1 को बारको भ्यालु राखेको छु अनि n1 यसको ब्याकमा प्लस अनि x2 को बार छँदैछ अनि त्यसपछि 30। अब यो फर्मुला चाहिँ कसरी लेख्न सकिन्छ भने नि यो चाहिँ यो किन यसरी भयो हेर्नु त। हेरौँ यो फर्मुला भनेको नि अब मैले चाहिँ प्रायः यसरी लेख्छु हैन। जस्तो n1 मल्टिप्लाई x1 को बार हैन अनि प्लस n2 मल्टिप्लाई x2 को बार बाई n1 प्लस n2 हैन। तर अब यो फर्मुला चाहिँ कहिले कहिले चाहिँ कस्तो लेख्न सकिन्छ भन्दाखेरि यसरी पनि हुन्छ क्या। यो x1 को बार हैन अनि मल्टिप्लाई n1 त्यस्तै अनि प्लस x2 को बार अनि मल्टिप्लाई n2 बाई n1 प्लस n2 हैन। अब यस्तो तरिकाले पनि हुन्छ क्या। अनि हैन यसो भयो। अनि यस्तो तरिकाले राख्दाखेरि यसको यो कम्बाइन्ड मिन भनेको 72 अनि त्यसपछि x1 को बार भनेको 75 n1 भनेको 70 अनि x2 को बार भनेको थाहा छैन n2 भनेको चाहिँ 30 अनि यो त टोटल नम्बर त हाम्रो n1 प्लस n2 भनेको त 100 भइहाल्यो नि हैन। अनि त्यसैले यो जसरी राखे पनि यो पाइन्छ, त्यसले केही गर्दैन है। अब यसलाई हामीले के गर्ने क्रस गुणा गर्ने 72 र 100 लाई गुणा गर्दा 72 100 अनि यो 75 र 70 लाई गुणा गर्दा 5250 प्लस x2 को बार मल्टिप्लाई 30। अब योबाट यसलाई घटाउँदाखेरि 1950 x2 को बार मल्टिप्लाई 30 अनि 1950 लाई 30 ले भाग गर्यो भने 65 हुन्छ। Therefore, mean marks of the girl in the class equal to 65 marks हुन्छ हैन। यसको चाहिँ यति भयो। अब यसपछि फेरि नम्बर 2 मा हेर्नु है त। अब नम्बर 2 मा गएर हेरौँ the difference between the upper quartile and lower quartile of a certain frequency distribution is 4 and their sum is 60। अब यहाँ हामीले के भन्छौँ भने अपर क्वार्टल अल्सो नाउन थर्ड क्वार्टल इट इज डिनोटेड बाई Q3 and lower quartile also known as first quartile त्यसलाई डिनोटेड बाई Q1। अब यो क्वेसनले भनेकै छ द डिफरेन्स भनेको छ नि त।
डिफरेन्स बिट्विन द अपर क्वार्टर एन्ड लोयर क्वार्टर हुनाले त्यो भनेको Q3 minus Q1 जसको मान चाहिँ 4 छ अरे दियर सम भनेको त्यो Q3 plus Q1 चाहिँ 16 छ दियर सम भनेको त तिनीहरूको योगफल भइहाल्यो हैन अनि त्यस पछाडि यसलाई हामीले के गर्छौं त अब के निकाल्नु पर्ने क्याल्कुलेट द क्वार्टरल डेभिएसन एन्ड इट्स कोएफिसिएन्ट अब हामीले थाहा छ क्वार्टरल डेभिएसन जसलाई हामी क्युडी लेख्छौं Q3 minus Q1 by 2 हुन्छ अनि 4 by 2 गरेपछि यसको एन्सर 2 भयो अनि कोएफिसिएन्ट अफ क्वार्टरल डेभिएसन भनेको Q3 minus Q1 by Q3 plus Q1 अब Q3 minus Q1 भनेको 4 र यसको सम चाहिँ 16 भाग गर्दाखेरि 0.25 भयो अनि क्वार्टरल डेभिएसन भनेको 2 हो कोएफिसिएन्ट अफ क्वार्टरल डेभिएसन चाहिँ कति आयो त हामीलाई 0.25 यस्तो प्रकारले आयो है अब नम्बर 3 मा हेरौं इन अ सिंगल थ्रो अफ टु डाइस यहाँ एउटा छ भने डाइ दुईटा चाहिँ डाइस हुन्छ what is the probability of getting the same numbers on both sides हैन अब भनेपछि यहाँ हेरौँ है त अब सैम्पल स्पेस अफ वान डाइ भनेको यसको 1 2 3 4 5 6 हुन्छ टोटल नम्बर अफ पोसिबल आउटकम्स कति हुन्छ हाम्रो 36 हुन्छ त यो त अब 6 सका 36 यो त अब 36 हुन्छ है अनि यहाँ नम्बर अफ cases getting same number on both sides same number भनेको कस्तो 1 1 आउन सक्छ 2 2 आउन सक्छ 3 3 4 4 5 5 6 6 यसको अवस्था कति छ 1 2 3 4 5 6 जम्मा यो चाहिँ 6 पटक आउन सक्छ अनि अब p भनेको प्रोबेबिलिटी सेम नम्बर अन बोथ डाइस इक्वल टु m by n हो हैन m भनेको चाहिँ यो के हो त हाम्रो फेभरेबल केसेस हो n भनेको चाहिँ टोटल नम्बर अफ पोसिबल आउटकम्स अनि यो 6 का बढी 36 अब यसको एन्सर 1/6 अथवा भाग गर्दाखेरि पनि हुन्छ हैन 1/6 हुन्छ यो चाहिँ यसरी भयो है सेम नम्बर चाहिँ यो हो हैन तर यो जहिले पनि दुईटा डाइसहरु हामीले उफाल्यो भनेको टोटल चाहिँ 36 नै हुन्छ हाम्रो अनि त्यसपछि कहिलेको सब भन्ला कहिले सेम नम्बर भन्ला हैन अब कहिले स्क्वायर नम्बर भन्ला स्क्वायर नम्बर भनेको 1 1 आउनु पर्यो 4 4 आउनु पर्यो हैन यस्तो टाइपले चाहिँ हुन्छ है ल यो कुरा मैले यहाँ गरे अब आयो नम्बर 4 मा हेरौँ है त अब द पर्सनल डाइरेक्टर फर नेपाल ड्रग लिमिटेड रेकर्डेड द एभरेज percentage absentee rates for each quarter for 4 years period अब यो चाहिँ हाम्रो के रहेछ त रेकर्ड रहेछ है एभरेज पर्सेन्टेज एब्सेन्टी रहेछ 55 67.5 62.5 र 53 फाइन्ड द सिजनल इन्डेक्स भनेछ है यो त एकदम इजी भयो अब सोलुसन टु फाइन्ड द सिजनल इन्डेक्स यसलाई एभरेज अफ एभरेज चाहिन्छ यो अलरेडी एभरेज हो यो पहिले नै एभरेज हो नि त यसले यहाँ एभरेज भनिसक्यो अनि एभरेज अफ एभरेज भनेको नै राख्नु 55 67.5 62.5 र 53 राखेर 4 ले भाग गर्नु पर्यो यो 4 वटा छ नि अनि यो 59.5 आयो अब सिजनल इन्डेक्स अफ इच एब्सेन्टी रेट आर फर्स्ट एभरेज पर्सेन्टेज एब्सेन्टी यो एब्सेन्टलाई एभरेज अफ एभरेजले भाग गरेर 100 ले गुणा गर्नु पर्यो क्या जस्तै अब हामीले यो 55 राख्यो भने हैन अब यो 55 चाहिँ हाम्रो यो के त यो त एभरेज हो नि त अनि एभरेज अफ एभरेज भनेको चाहिँ 59.5 ले भाग गरेर यसलाई मल्टिप्लाई 100% गर्यो भने चाहिँ यो चाहिँ हाम्रो के हुन्छ त सिजनल इन्डेक्स आउँछ क्या अनि यसै गर्यो भने यो चाहिँ कति आउँदो रहेछ त 92.44 अब यसरी नै यो 67.5 लाई हैन 59.5 ले भाग गरेर 100 ले गुणा गर्दा 113.45 आउँदो रहेछ 62.5 लाई 59.5 ले भाग गरेर 100 ले गुणा गर्दाखेरि 105.04 आउँदो रहेछ अनि 53 लाई एभरेज अफ एभरेज भनेको 59.5 ले भाग गरेर 100 ले गुणा गराउने 89.08 आउँछ त्यसकारण द सिजनल इन्डेक्सेस आर भनेर यसरी लेखिदिनु पर्यो हाम्रो एन्सर चाहिँ यही नै हुनेछ है अब नम्बर 5 आएर हेरौँ द कोएफिसिएन्ट अफ भेरिएसन भनेको सीबी अब साइमेट्रिकल डिस्ट्रिब्युसन
accepted distribution is 9% and their mean and distribution is 10 and त्यसपछि find the value of standard deviation and variance. अब CB 9% छ यसको mean कति छ हामीले 40 छ हैन B चाहिँ 40 छ. अब हामीले स्ट्यान्डर्ड डेभिएसन पनि सोधेको छ भेरिएन्स पनि सोधेको छ. स्ट्यान्डर्ड डेभिएसन आइस त भेरिएन्स त आइहाल्छ हैन. स्ट्यान्डर्ड डेभिएसन पहिला निकाल्नु पर्यो. अब यसको फर्मुला के हुने भन्दाखेरि CB इक्वल टु स्ट्यान्डर्ड डेभिएसन बाइ मीन मल्टिप्लाई 100. अब यो CB चाहिँ यसको 9 छ है. CB 9 छ स्ट्यान्डर्ड डेभिएसन बाइ अब यो मीन भनेको 40 मल्टिप्लाई 100 अनि दुवैतर्फ यसको यो पर्सेन्टेज हट्यो अनि त्यसपछि अब के गर्नु पर्यो त यसलाई क्रस मल्टिप्लिकेसन गर्नु पर्यो हैन. जस्तो अब यसलाई हामीले गर्दाखेरि जस्तो 9 र 40 लाई गुणा गरेर 100 ले भाग गर्दा 3.6 अनि यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो. यसको भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ अनि त्यसलाई चाहिँ 3.6 को स्क्वायर भनेको 12.9 छ भयो है. 12.9 छ भयो. अब क्वेशन नम्बर 6 मा गएर हेरौँ है. अब 6 मा जाँदाखेरि यसफलदेखि हाम्रो क्वेशन नेपाली र अंग्रेजी दुवैबाट आउँछ है. जस्तो what do you mean by 5 number summary, what is its application in statistics भनेको छ हैन. जस्तो अब in any data the smallest value first quartile, median, third quartile and the largest value are known as 5 number summary. अब यहाँ कसैले स्मलेस्ट भ्यालु भन्ला, कसैले लोवेस्ट भ्यालु भन्ला, कसैले लिस्ट भ्यालु भन्ला, कसैले मिनिमम भ्यालु भन्ला है स्मलेस्ट भ्यालुलाई. त्यस्तै हाम्रो यहाँनिर लार्ज भ्यालुलाई हैन. जस्तो अब यसलाई पनि हाम्रो ग्रेटेस्ट भ्यालु भन्ला, लार्जेस्ट भ्यालु भन्ला हैन. जस्तो हामीले टप भ्यालु भन्दा टप मोस्ट भ्यालुस भन्ला. यस्तो खालको भने तापनि यो चाहिँ मिल्छ. अर्थात् स्मलेस्ट भ्यालु Q1, मिडियन Q3 र लार्जेस्ट भ्यालु यसलाई चाहिँ हामीले 5 नम्बर समरी भन्दछौँ. एप्लिकेसन अफ 5 नम्बर समरी इन स्ट्याटिस्टिक्स. अब यसले के छ द स्मलेस्ट एन्ड द लार्जेस्ट भ्यालु गिभ्स द रेन्ज अफ डाटा. यो डाटा कतिसम्म फैलेको छ भन्ने कुराको जानकारी चाहिँ हामीलाई यो ठूलो डाटा र सानो डाटाको फरकले बताउँछ हैन. यो ठूलो डाटाबाट यो सानो डाटालाई घटायो भने यसको बीचमा डाटाहरु कतिसम्म फैलेका छन् भन्ने कुरा चाहिँ बताउँछ. अब median divides the data equally into two parts. यसको जुन median छ यो medianले चाहिँ डाटालाई बराबर हुने गरिकन दुई भागमा यसले चाहिँ विभाजन चाहिँ गर्दछ. नम्बर 3 मा Q1 and Q3 are the endpoint of interquartile which helps to define symmetrical of the data. यो symmetrical छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि चाहिँ यो Q1 र Q3 को डाटाले हामीलाई बताउँछ. symmetrical भनेको एउटा यसको ग्राफिकल प्रेजेन्टेसन गर्दाखेरि बेल सेप घड्टीको जस्तो यस्तो आकार बन्छ यसको ग्राफमा. अनि यो यसो गरेपछि यता पनि 50% हुन्छ, यसको पनि 50% हुन्छ र यति बेला यसका तीनटा कुरा बराबर हुन्छ. जब यो हामीलाई हैन symmetrical भएपछि यो तीनटा कुरा जहिले पनि बराबर हुन्छ. मीन बराबर, मिडियन बराबर, मोड यो तीनटा कुरा जहिले पनि ठ्याक्कै बराबर हुन्छ. र symmetrical भएन जसले हामीले asymmetrical भन्छौं, symmetrical भएन भने चाहिँ अनि त्यसको चाहिँ मान चाहिँ हामीलाई के हुन्छ त बराबर हुँदैन. यसको मीन, मोड र मिडियन चाहिँ बराबर चाहिँ हुँदैन भन्नु खोजेको है त्यो. अब नम्बर 7 मा जब यसले के भन्छ भने रिकन्स्ट्रक्ट द फलोइङ इन्डेक्स नम्बर बाइ शिफ्टिङ बेस इयर 2053 भनेको 2053 लाई आधार मानेर अरु डाटाहरुको व्याख्या गर्नु पर्यो हामीले है. यसलाई चाहिँ आधार मान्नु पर्यो. 2053 लाई आधार मान्नु भनेको यसको भ्यालु छ नि 147. यो 147 लाई आधार मानेर अगाडिको कस्तो छ पछाडी कस्तो छ त्यसलाई हामीले के गर्नु पर्यो व्याख्या गर्ने एउटा तरिका हो है. अब यहाँ हेरौँ है त हामीले 2053 लाई बेस मान्दाखेरि यो चाहिँ कसरी बन्छ त भन्दाखेरि अब यहाँ है तपाईले यहाँ यस्तो अब डाटा बनाउनु पर्छ भने त होइन हैन. यो डाटा बनाएर छु एउटा मैले टेबल बनाएर छु डाइरेक्ट गर्दा पनि हुन्छ हैन. अब यहाँ माथिको जुन छ नि
हैन यो मैले यहाँनिर इयरले मैले यसै ठाडो राखेको छु हैन यसको इयरले ठाडो राखेको छु अनि यसको इन्डेक्सलाई यसरी अब यसमा इन्डेक्स नम्बर शिफ्टिङ बेस 2053 एउटा टेबल जस्तो बनाउनु पर्यो हैन जसलाई चाहिँ 2053 लाई बेस मान्नु पर्यो अब यसलाई हामीले के गर्नु पर्यो भने नि यहाँ है त यो 2053 चाहिँ बेस हो नि त हाम्रो यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट बेस यो 2053 भन्दा अगाडिको मूल्य र पछाडिको मूल्य अथवा इन्डेक्स नम्बर कस्तो थियो भन्ने कुरालाई चाहिँ एक्सप्लेन गर्ने हो अब यो सजिलो हुन्छ हैन त यो सबैको इन्डेक्स नम्बरलाई अंशमा राख्ने अनि जुन बेस भन्छ नि त्यो बेसको इन्डेक्स नम्बर चाहिँ हरमा राख्ने र 100 ले गुणा गर्ने जस्तै 2049 को हामीले इन्डेक्स नम्बर शिफ्टिङ बेसको बारेमा निकाल्नु पर्ने यो कति हुन्छ यो 100 का मुनि 147 भनेको यहाँबाट आएको है यसको 2053 को इन्डेक्स नम्बर त 147 छ अनि 2049 को 100 छ 100 का मुनि 147 100 ले गुणा गर्दा 68.02 भयो है यो 53 को आधारले हेर्दा अब 2050 गर्दा फेरि यो 115 चाहिँ अंशमा हुन्छ अनि 147 हरमा मल्टिप्लाई 100 यो 78 भयो अब 2051 को हेर्दाखेरि यसको फेरि हैन यसको फेरि इन्डेक्स नम्बर अंशमा अनि 147 हरमा गर्दाखेरि यो 85.7 यो 91 यो 100 105 110 यस्तो प्रकारले यो बढ्दै आएको छ जसलाई चाहिँ हामी के भन्छौँ त बेस शिफ्टिङ भन्छौँ त्यो कुन सालको बेस शिफ्ट गर्नु पर्ने हो त्यसलाई चाहिँ हरमा राख्नुपर्छ त्यति हो कुरा जस्तो अब 2052 भनौँ नि सबैको हरमा 134 हुन्छ अनि यो प्रत्येकलाई अंशमा राख्ने हरमा 134 गुणा 100 गर्ने सबैले त्यसै गर्नुपर्छ अनि यो जुन बेस भन्छ नि यसले जस्तै 2054 भनौँ नि सब यो प्रत्येकलाई अंशमा लेख्नु पर्यो अनि 155 चाहिँ हरमा लेख्नु पर्यो मल्टिप्लाई 100 गर्नु पर्यो त्यसरी गरेपछि यो चाहिँ भ्यालु चाहिँ आउँछ है अब फेरि हेरौँ यहाँ नम्बर 8 मा गएर हेरौँ following the pay-up table, find the best strategy if maximum criteria is applied and the maximum criteria is applied. अब maximax भनेको maximum of maximum हो र maximin भनेको चाहिँ अब minimum को maximum भन्ने हुन्छ यो चाहिँ सजिलो हामीले सोधेको छ र टेबल हामीले यो दिएको छ यो n भनेको चाहिँ यो स्टेट अफ नेचर हो एस भनेको चाहिँ स्ट्र्याटेजी रणनीति हो र यो स्टेट अफ नेचरलाई चाहिँ हामी कन्ट्रोल गर्नु चाहिँ सक्दैनौँ हैन यो चाहिँ अब त्यस्तो टाइपको हुन्छ अब हेर्नु है त मैले यहाँ सोलुसन बनाएँ जस्तो मैले यो स्ट्र्याटेजी है स्टेट अफ नेचर n1 n2 n3 अनि यो सर्लक्क मैले यहाँ झारे हैन त्यसैले n2 को पनि सर्लक्क यहाँ तल यसरी झारे काम भयो र n3 को पनि यो भने सबै यहाँ तल झारे है अब एउटा क्राइटेरिया म्याक्सिमम क्राइटेरिया अब म्याक्सिमम अफ पे अप भनेको म्याक्सिमम पे अप निकाल्नु पर्छ है अब भनेको यो तीनटामा सबभन्दा ठुलो कुन हो भन्दाखेरि यो तीनटामा सबभन्दा ठुलो 200 यो मिडल लाइनमा सबभन्दा ठुलो कुन हो भन्दाखेरि यो 100 अनि यसमा सबैभन्दा ठुलो भनेको कुन हो त 40 अब हाम्रो के भयो म्याक्सिमम अफ म्याक्सिमम हो नि त म्याक्सिम्याक्स भनेको चाहिँ म्याक्सिमम अफ म्याक्सिमम यो सबै भेल्यु त म्याक्सिमम हो अब म्याक्सिमम भन्दा म्याक्सिमममा पनि 200 चाहिँ म्याक्सिमम हो के त्यसकारण यो 200 चाहिँ हाम्रो के हुन्छ त म्याक्सिम्याक्स हुन्छ 200 म्याक्सिम्याक्स हुनको लागि हाम्रो स्ट्र्याटेजी कति हुनु पर्दछ 1 हुनु पर्दो अब हामीले अर्को के छ मिनिमम अफ म्याक्सिमम हो नि त त्यो त अब फेरि के गर्नुपर्छ हामीले भन्दाखेरि हामीले यसैमा हेर्नु पर्यो फेरि मिनिमम अफ म्याक्सिमम है अनि यहाँ मिनिमम भ्यालु हेर्नु पर्यो यो यसमा मिनिमम भ्यालु भनेको कति छ यो 40 लेख्नु पर्यो सेकेन्डमा यतिमा मिनिमम भ्यालु कति छ भन्दाखेरि यो 30 लेख्नु पर्यो र यतिमा मिनिमम भ्यालु भनेको 10 छ अब मिनिमम भ्यालु मध्येमा म्याक्सिमम छान्दाखेरि 40 छ हैन यो त सबै मिनिमम हो
मिनिमम भ्यालु मध्येमा म्याक्सिमम छान्दाखेरि 40 छ, त्यही कारण यो म्याक्सिमम अफ मिनिमम भयो। अब यहाँ ल्याएको छ के लेख्नु पर्यो, अकर्डिङ टु म्याक्सिम्याक्स क्राइटेरिया स्ट्राटेजी वान सुड बी सिलेक्टेड भनेको अब हाम्रो म्याक्सिम्याक्स क्राइटेरियालाई लिने हो भने म्याक्सिम्याक्स क्राइटेरियाको सबभन्दा ठुलो मानको 200 छ, यो भनेको S1। अकर्डिङ टु म्याक्सिम्याक्स क्राइटेरिया द स्ट्राटेजी S1 सुड बी सिलेक्टेड गर्नु पर्यो, अनि अकर्डिङ टु द म्याक्सिमिम क्राइटेरिया द स्ट्राटेजी S1 also should be selected। दुवैको लागि एउटैमा मान चाहिँ पर्यो। अब आयो नम्बर 9, फर 8 pairs of observation on 2 variables sales and pricing y the following result were obtained छ summation x summation y summation x square summation y square summation xy के निकाल्नु पर्यो, find out if there exists any relationship between the sales and pricing भनेर सोधेछ। अब यसलाई कोरिलेसन कोएफिसिएन्ट r को मान निकाल्नु पर्यो है। अब त्यसको लागि हाम्रो फर्मुला के हुने रहेछ त भन्दाखेरि हाम्रो फर्मुला चाहिँ अब n भनेको 8 भइगयो हैन, यो r लेखेको छ, r सब xy लेखेको छ, अंशमा n समेसन xy माइनस समेसन x समेसन y by root over n summation x square minus summation x को whole square root over n summation y square minus summation y को whole square। अब यसको मान राखौँ न, सबै मानहरु राख्दिउँ यसरी, अनि त्यसपछि यसलाई घटाउँदै अनि यसको वर्गमूल निकालेपछि कति आयो त r = 0.57 भनेको चाहिँ हामीले पोइन्ट भन्दा पछाडि एउटा मात्रै राख्ने हो भने चाहिँ यसलाई 7 लाई हटाएर 0.5 चाहिँ 6 हुन्छ हैन। अब तर यसलाई हामीले यति राख्दा पनि छ r = 0.57, therefore morality relationship between sales and pricing यिनीहरुको सम्बन्ध भनेको औसतमा मात्रै छ भनेको क्या, औसतमा मात्रै रहेको चाहिँ के छ त रिलेसनशिप छ।